के बढाएको मान्छे हो, म त फुकुको बढाएको मान्छे, ऊ टोकियो बढाएको मान्छे, कति नगरौँ होइन, यहाँ करेन्ट केही हुन्न, करेन्ट केही हुन्न क्या, यस्तो मजा छ यो ठाउँमा, म जहिले साइकलमा आउँदै यो ठाउँमा हेलो गाइज वेलकम टु माई ब्लग है। त्यहाँ रोकमा जाँदै है, मेरो त्यो साइकल कम्प्लिट भएको भएर म र साथी चाहिँ जाँदैछु, अघि चाहिँ इन्ट्रो चाहिँ दिन पाएन, त्यतिर आएर दिँदैछु। ऊ चाहिँ मेरो सुबोध साथी होइन, अहिले 5 बजेबाट 10 बजीसम्म काम छ, जाँदैछौँ, आधी बाटो आइसक्यौँ। अब स्ट्रिट कति, अब कति टाइम लाग्ला, अब 15 मिनट जति लाग्छ, अब बेलुका पनि ऊ आउने सँगै, मेरो अन्त उसको टाढा छ जामनेची। हाम्रो यो नागानो वेदर चाहिँ यस्तो छ कि सिम लाइक नेपाली भाइब्स के होइन, अब हेर उयो डाँडा काँडा यस्तो छ होइन, अब हेऱ्यो यहाँ हेऱ्यो खोला, आज ब्लग बनाउँदै जानुपर्छ आज, यस्तै यस्तो छ खोलै खोला, एकछिनै खोला खोलै गयो भने पुगिन्छ हामी काम गर्ने ठाउँमा, हेर्नु सब नेपाली भाइब्स के सर्लक्क होइन सुबोध ल अब के सबै हिजो यहाँ चाहिँ खेतीको लागि चाहिँ राम्रो छ क्या, स्याउहरू सबैहरू आउने छ क्या, सुबोध ल केही भन्दैन उयादाको बारेमा होइन, हाम्रो नागानो केन नागानो केनको उयादाको होइन, अझै गाएको बारेमा पनि भनिदेऊ के छ, गाएको के राम्रै छ, गाएको चाहिँ अहिले स्टुडेन्ट धेरै गरेर उयादा अलिक कामको चाहिँ दुःख छ, त्यही हो कामको लास्ट दुःख छ कि, हामी एउटा काम गरेर बसेछौँ होइन, साथीले त्यही पनि पाएन, साथीले पनि कति 1 महिना कि 2 महिना बसेको थियो, सानगाचुमा आएको होइन, सिगाचुको फर्स्टमा आएको, सिगाचुको फर्स्टमा आएको, कहिले कहिलेबाट काम लाग्यो अरे, मैले गोगाचुको गोगाचुको आधीबाट आधीतिरबाट काम लाग्यो उसको नि, बल्ल बल्ल ठिकै छ, अहिले चाहिँ उसको फेरि अब फेरि काम सुरु भएको कति कति हप्तामा अरे, हप्ता कि महिनामा अरे, 3 हप्तामा हात त्यस्तो भइदिएको क्या उसको, फेरि हातै अब साइकल जाँदा साइकलमा जाँदा त साइकल हतारमा आएको थियो क्या, आएर ड्याङ्ग्राङ्गै हात ठोकिहाल्यो कि, अनि उसको हात भाँच्यो, हिँड्दै जाने आउने लास्ट लास्ट काम बाध्य गऱ्यो, अब 2 महिनासम्म होइन, 2 महिनासम्म अहिले अहिलेसम्म हिँड्दै, अब अर्को हप्ताबाट बल्ल साइकल चलाउनु मिल्छ भने डक्टरले लगभग कति महिना हिँड्यो यसरी काममा, 2 महिना अब सुरु सुरुमा चाहिँ होइन अब बिदा बस्न खोजेको होइन, बुढोले पनि मान्छे अलिकति कम भएको भएर हात यस्तो यस्तो गऱ्यो भने शनिबार र आइतबार आइज भनेर लगाइदियो र ऊ शनिबार आइतबार हिँडेर नि आउँथ्यो कि काममा होइन, शनिबार आइतबार गरेँ 1 महिना बढी त ठिकै छ, तर घाममा त्यो चाहिँ गरियो होइन, आज पनि हामी हिँडेर आयो, म चाहिँ फर्स्ट टाइम हिँडेर आएको अस्ति नै आउनु त भन्नाले, मेरो साइकल पन्चर हुँदाखेरि चाहिँ बिहान नाइट काम गरेर चाहिँ बिहान साइकल दोहोऱ्याउँदै आएको थियो यो बाटो होइन, यो बाटो आज चाहिँ सुबोधसँग यो त्यही हो गाइज, अब यो उयादाको चाहिँ हामी यो ठ्याक्कै यो हुन्छ नि यो ग्रिनिस सिनेमेटिक, अब हेरौँ है त, सब नेपाली भाइ जस्तै हेर्नु न, यतातिर चाहिँ मैले देखाइनँ होइन, यतातिर आइपुगेँ सब धानबारी धानबारी छ कि, सब पुरा नेपाली भाइ छ कि यतातिर चाहिँ, जस घुम्नको लागि चाहिँ आउँदा हुन्छ यो ठाउँमा होइन सुबोध, घुम्नलाई चाहिँ रमाइलो छ, घुम्नको लागि चाहिँ सही छैन होइन,
जस यो उयो त पनि ठिक छ त्यो यहाँ स्केटिङ के अरे त्यो भन्ने नि त्यो हिउँमा खेल्ने कि तर के पो भन्छ कि स्नोबोर्ड हो कि स्केटिङ सक्ने के भन्छ होइन त्यो यति छ अरे होइन तर हामीलाई चाहिँ थाहा छैन हामी भर्खर भर्खर आएको भएर त्यही भएर हो ल हेर्नु गाइस यहाँ हुँदा हुँदा मकै पनि फल्छ हेर्नु म तपाईँहरूलाई देखाइदिन्छु यो यो छ नि यो यो देखिराख्नु भएको यो मकै हो तपाईँलाई देखाइदिन्छु चापानुहोस् त मकै फल्छ मकैबारी कस कसको अब नेपालमा मकैबारी छिरी छिरी होइन लप्परले बिहा गरिसक्यो होला होइन तिज पनि आइसक्यो होइन सुबोध हेर्ने मकैबारी गाइचहरू यस्तो मजाको मकैबारी छ जस फलफुलको लागि चाहिँ भइहाल्छ कि मकैबारी छ मकैबारी यता हेरे ऊ डाँडा काँडा सोरुम पनि छ गाई चाहिँ कसैले काट्छ किन्यो भने हाम्रो सुबोधलाई घन्टा गर्दा हुन्छ मकैबारी छ यो माथिको चाहिँ सिङ्गा चाहिँ ट्र्याक है यो चाहिँ अब त्यो सब नेपाली भाइ छ यतातिर जान जे छ तपाईँहरूलाई म देखाउँछु यस्तो यस्तै छ हेर्नु नाका नआएर हल्का दुःख पाइयो फुकुका भन्दा भन्छु बोज दुःख पाइयो ऊ त झन् टोकियोबाट आएको मान्छे हो म त फुकुकाबाट आएको मान्छे ऊ टोकियोबाट आएको मान्छे कति नगरौँ होइन तिमी बेला भइसक्यो अब गाह्रो छ नि गाह्रो छ हाम्रो सिङ्गानको ट्र्याक जिडिएसआ गएको चाहिँ यहाँ छ कोही अब यसो गाडी साडी सिक्ने हो नि यहाँ करेन्ट केही हुन्न करेन्ट केही हुन्न गाइस यस्तो मजा छ यो ठाउँमा म जहिले साइकलमा आउँदाखेरि यो ठाउँ आएर कराउँछु कि सबै थर्किन्छ नि त नेपाली भएपछि नेपाली त हो गएर कराइदिन्छु कि सबै मजा छ हाम्रो कम्बिनीको कम्बिनी आइपुग्न लाग्यो गाइड तपाईँहरूलाई म देखाउँछु है सुभद्र मैले भइहाल्छ काम गर्ने कम्बिनी यही हो अब आइपुग्यो एकछिन अब यता छिरेपछि देखाउँ है त ए फ्यु मोमेन्ट्स लेटर हेलो गाइज हामी चाहिँ होइन भर्खर कामबाट निस्केको दुईजना है भवालचालले दुईजना मस्त एक घन्टा जति हिँड्ने घर पुग्ने आउने अब होइन दोस् आउने होइन सुत्ने अब के अरे सुत्ने अब सायद लगभग यहाँबाट कति एक घन्टा जति लाग्ला अब होइन अझै लाग्छ नि एक घन्टा त एक घन्टा मेरो नि लगभग 45 मिनट जति लाग्छ उसको त अझै बढी लाग्छ टन्नै अब के गर्नु जानै पऱ्यो यस्तो छ ठाउँ बाबा नागान उयो दा चाहिँ रातिको समय जुन टलक्क टल टल्किरहेछ यहाँनिर चाहिँ डङ्की छ है डङ्की यो चाहिँ डङ्की हो डङ्कीको बिल्डिङ हो पछाडिको डङ्की होटेल हो गाइस यहाँनिर यस्तो अँध्यारो छ है अब के गर्नु तर यहाँ चाहिँ हल्का उज्यालो उज्यालो देख्छ तर अँध्यारो अरे अँध्यारो छ कि अँध्यारो अँध्यारोमा लाग्यो माया काली छौकी गोरी ओए मान्छे हिँडेर रहेछ म त भूत होला भनेर गाइस भूतै नदेख्ने अरे मान्छेलाई पनि सुबुदोस् कता हो तिमी हरायौ त अध्यारोमा लाग्को माया काली छौकी गोरी के गर्नु गाइस अब गीत गाउँदै हिँड्ने यो छ बत्त दोस्त दोस्तलाई चाहिँ बत्त दोस्त एउटा गीत गाइदेऊ नि त गीत चाहिँ आउँदैन एक्चुअली गीत चाहिँ एउटा जस्तो भयो नि गीत गाइदेऊ न एउटा अब अन्तर्क्षरी खेल्दै जाने जाने अब के गर्नु त अब आउँदै नि 45 मिनट लाग्छ तर्सिन्छ र होइन यहाँ त खोला खा केही भएन सुनिँदैन जाओस् ल एउटा गीत तिम्रो अन्त सिरी खेलौँ न त मलाई गीतै आउँदैन होइन होइन एउटा जुन भयो नि गीताइदेऊ काले भएन म नि गीत आउँछु जाओस् एक दुई मलाई गीत आउँदैन म गीतै सोच्छु होइन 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 एउटा जाओस् न एउटा जाओस् ल एउटा त जानै पऱ्यो नि यति त यार जाओस् जाओस् ल एउटा के गीत गाउँछ यार एउटा गीत आउनु गीत आऊ जाओस् सोच्दैछ है सोच्दैछ गाइज जस्ट वेट अ मिनट मलाई तिमीसँग अन्ताक्षरी खेल्यो भने त मलाई भोलि भन्छौ नि गीत आउँदैन कि मलाई होइन एउटा तिमीले जानेको बुझेको एउटा गीतमा त टुक्क अलिकति टुक्का भएन हुन्छ ल छिटो ल यहाँ गाइजहरूले हेर्दैछन् कुर्दैछन् है कोही कोही यसो जापानतिर आउने छ भने डिपेन्डेन्ट यसो सुबह त सिङ्गल छ कन्ट्याक्ट गर्दा हुन्छ लिङ्क सिङ यसो बाहिरतिर राखिदिने भन्नु मिल्दैन आउँदैन अब के गर्नु दोस्तको अब के छ अरे आइडी
इन्स्टा आइडी मागिनु भयो, फेसबुक आइडी मागिनु भयो। मेरो नामै छ त्यसमा त। सुबोध के छ? सुबोध भण्डारी। सुबोध भण्डारी छ है उसको। गाइस सो हेर्दा हुन्छ त नि। होइन भन न भन जस च्यानल स्यानल ब्यान्ड होइन जस्तै गयो नि अर्को बनाइदिउँला हो क्या काइको न के अरे 50K 100K नै भयो जस्तो ल गिताउ ल गिताउ अब के अरे चुट्किला सुट्किला कि रोस इज रेड स्काई इज ब्लू ओ माई डार्लिङ आई लभ यु भने जस्तो भनिदिउँ नि त ल भनिदिउँ त ल ओके ल जाओस् जाओस् यति त जाओस् ल एउटा चाहिँ होइन जसको चाहिँ के हो सुरुको यो के हो कविता सविता होइन अलि भल्गर खालको एउटा ऊ हो क्या तिमीलाई बुझाउन लाग्छ होइन म भन्न खोजेको अब लिरिक्स चाहिँ कस्तो भनेर एउटा कविता भन्ने हुन्छ एउटा गीत भन्ने हुन्छ तिमीले चुट्किला भन चुट्किला भन्ने ल ल ल तर एकदम भल्गर हो है भल्गर हो ल अनि मुसाको जोडिरहेछ कि कपाल होइन अनि एक दिनमा हिँड्दा हिँड्दा एकजना मान्छे घरमा गाइड सुन हिँड्दा हिँड्दैमा गायब भएछ अरे कि आफ्नो गुणै भेटेन अरे मुसाले यस्तो गएर दुइटा पल देखेछ अरे अनि तल चाहिँ खोला है दुइटा पल देखेछ अनि दुइटा पल देखेपछि त एउटै अनि एउटा मुसा के दुइटा मुसा एउटै पलमा अटाउनु सकेन अरे क्या अटेन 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 अनि छुट्टै छुट्टै छिर्नलाई अनि मुसाको बुढाले चाहिँ बुढीलाई तँ यो सानो पलमा जा म चाहिँ अलिक ठुलो पलमा जान्छु भनेर भनेछ है अनि त्यसपछि मुसाको बुढीले मानिन्छ क्या अनि मानिन्छ मानिन्छ अनि त्यसपछि भोलिपल्ट मुसाको बुढाबुढीको फेरि बिहान उज्यालो भएपछि भेट भएछ भेट भएछ अनि फेरि मुसाले बुढीलाई सोधेको छ कस्तो भयो त बुढी राति केही दुःख त भएन नि भनेर सोधेको छ अनि कस्तो गनाउने ठाउँ रहेछ म त पुरा झाडी फाट्दै फाट्दै गएर बल्ल बल्ल पालभित्र गएर बसेको भनेछ अनि अनि तपाईँको चाहिँ कस्तो भएछ भयो त भनेर मुसाको बुढीले सोद्धा चाहिँ बुढोले भनेछ मुसाले मुसीलाई म गएको ठाउँमा त झाडी नै झाडी थियो फाँड्दै फाँड्दै बल्ल बल्ल भित्र छिरा थिएँ एकछिनमा आधी टाउको काटेको मान्छे आएर कहिले यता हान्छ कहिले यता हान्छ कहिले यता हान्छ एकछिनपछि त थुक्क भनेर मलाई थुकेर गयो भनेछ अरे भनेको बुझियो।